क्यानको निर्वाचन नजिकिँदैछ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका मनमा ठ्याङ्ग्रो बजिरहेको छ। उता नेपाली टोली श्रीलङ्कामा अलपत्र छ। खेल खेलेको नखेलेको केही अपडेट पाएका छैन नेपाली दर्शकहरूले। नेपाली क्रिकेटको महत्त्वपूर्ण क्षण एसिया कप खेल्न थोरै बाँकी छ। भारत पाकिस्तान लगायत एसिया कप खेल्ने अरू राष्ट्रहरूले धमाधम तयारी गर्न थालिसकेका छन् भने यता नेपाली क्रिकेटको जिम्मेवारी निकाय क्यानले आउँदै गरेको चुनावमा कसरी व्यवस्थापन पर्ने हो, कसरी फेरि चुनाव जितेर क्यानमा हालीमुहाली जमाउने हो, त्यसतर्फ मात्र ध्यान दिएको छ। यो पटकको क्यानको निर्वाचनमा पूर्व खेलाडी पारस खड्का पनि उठ्ने पक्का भइसकेको छ, किनकि पारस खड्काले सामाजिक सञ्जालमा सम्पूर्णमा आफूलाई सहयोग गर्न अपिल गरिसकेका छन्। पारस खड्काको यो पोस्टसँगै हालका अध्यक्ष चतुरबहादुर चन्दले चुनावमा कुनै पनि हालतमा आफू पुनः अध्यक्ष बन्नलाई नयाँ बाटो अप्नाएका छन्। चतुरबहादुर चन्दको त्यो चतुराईपूर्ण नयाँ बाटो हो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। बालेनलाई नचिन्ने खासै कोही छैनन् होला। यो समयमा फिल्मी शैलीमा उनी मेयर भए। अनिल कपूरको नायक फिल्म झैँ काम गरिरहेका बालेनका लाखौँ करोडौँ फ्यानहरू छन्। हो, यिनै बालेनलाई चारो हाली आफ्नो अध्यक्ष पदमा पुनः निर्वाचित हुने सोचमा रहेका छन् चतुरबहादुर चन्द। यता पारस खड्काले पनि यो पटकको चुनावमा जीव ज्यान दिएर लाग्ने जनाइसकेका छन्। वर्षौँदेखि माखु नमारेको क्यानलाई उचाइमा पुर्याउने कसम खाएका पारस खड्कालाई देखेर चतुरबहादुर चन्द भने अहिले के गरौँ कसो गरौँ झैँ भएका छन्। पारस खड्का म्यानेजमेन्टमा आउनुपर्छ, तर एकैपटक अध्यक्ष बन्न खोज्नु हतार हुनेछ भन्दै चतुरबहादुर चन्दले बताएसँगै यो कुरा चाहिँ के पुष्टि हुन्छ भन्दा उनको मनमा डरको आँधीबेरी चल्न सुरु भइसकेको छ। कतै अध्यक्ष पद पारस खड्काले खाइदिने हुन् कि भनेर जिल्लादेखि केन्द्रसम्म चुनाव प्रक्रियामा अघि बढेको क्यान। जिल्ला तहका अधिवेशनहरू यही महिनामा सम्पन्न हुनेछन्। क्यानको विधान अनुसार एकै व्यक्ति दुई कार्यकालसम्म अध्यक्ष बन्न सक्छ र यो पटक पनि चतुरबहादुर चन्द दोस्रो कार्यकालको अध्यक्ष भई क्यान डोर्याउने दाउमा छन्। यो पटक कोभिडले दुई तिन वर्ष खेर गयो, खासै राम्ररी काम गर्न नसकेको भन्दै पुनः अध्यक्ष पदमा बस्न चाहन्छन् चन्द। आफ्नो कार्यकालमा क्रिकेटको स्तर माथि उठाएको, बोर्डका केही बोल्ड डिसिजनहरू गरेको, प्रमुख प्रशिक्षक ल्याएको, सन्दीपको केस मिलाएर सन्दीपलाई खेलमा फर्काएको र ओडिआई मान्यता कायम राख्नु बाहेक अरू केही ठुला काम नगरेको देखिन्छ। ठुला ठुला गफ मात्र हानेर काममा सिन्को नबाच्ने क्याङको पुनः अध्यक्ष हुनलाई चतुरबहादुर चन्दका विभिन्न चतुर चालहरू हामीले देख्न सक्छौँ, जसमा उनले लोकप्रियता हासिल गर्नलाई काठमाडौँका मेयर बालेन शाहलाई ट्यु ग्राउन्डमा निम्तो दिए। जुन खेल हेर्न बालेन शाह पनि ट्यु मैदानमा पुगेका थिए। त्यसवखत चन्दले बालेनलाई एक ओभर ब्याटिङ गर्न अनुरोध गरेका थिए। यता बालेन पनि कम थिएनन्। उनले चन्दले आफूलाई दाना हालेको थाहा पाइहाले र उनले आज अलि बिजी भएको र नेक्स्ट टाइम भन्दै समात्न मानेका थिएनन्। फेरि पनि नेपालमा T20 वर्ल्ड कप एसिया छनौट हुँदैछ। चन्दको त्यो चाल बालेनलाई उद्घाटनमा एक ओभर ब्याटिङ गर्न लगाउने रहनेछ। यसरी चन्दले बालेनलाई ढाल बनाउन सफल भएमा चन्दले राम्ररी क्यानमा काम गर्न नसकेको थाहा पाएका जनताहरूको ध्यान त्यसतिरबाट खिचेर अर्कोतिर मोड्न सफल रहनेछन्, जसले गर्दा चुनावमा राम्रो प्रभाव जमाई फेरि अध्यक्ष हान्ने दाउमा रहनेछन्। अब हेरौँ चतुरबहादुर चन्दले आफूलाई दाना हालेको कुरा बालेन शाहले थाहा पाउँछन् या पाउँदैनन्। जब पर्यो राती तब बुढी ताती भने चाहिँ यत्रो वर्षसम्म क्रिकेटको गतिविधिदेखि गुमनाम भएको क्यान चुनाव नजिकै गर्दा सक्रिय भएको देखिन्छ। विभिन्न देशको भ्रमण गर्दै नेपालको विभिन्न देशसँगको T20 सिरिज ODI सिरिजको निम्ति प्रस्ताव राख्न थालेको छ। भर्खरै मात्र वेस्ट इन्डिजलाई प्रस्ताव गरे पनि वेस्ट इन्डिजले पनि सहमति जनाएको थियो, तर वेस्ट इन्डिजसँग लिखित सम्झौता भने गर्न सकेको थिएन। यसरी चुनावको निम्ति जनमानसको आँखामा छारो हाल्नलाई आधी अधुरो काम गर्दै हिँडिरहेको छ क्यान। तर पछिल्लो दिनमा क्यानले पूर्ण रूपमा चुनावमा मात्र ध्यान केन्द्रित गर्दा एसिया कपको तयारीको निम्ति श्रीलङ्का गएको खेलाडीहरूको हरिबिजोग हुन पुगेको छ। अभ्यास खेल कहिले हो, कतिवटा अभ्यास खेल हो, केही अपडेट छैन। बिना तालिका नेपाली टोली अहिले श्रीलङ्काको साना साना टोलीहरूसँग अग्रसर छ। चतुरबहादुर चन्दको व्यवस्थापनले खेलाडीहरू कति खुसी छन् र क्यानले नयाँ अध्यक्ष पाउँछ या पाउँदैन, पूर्व खेलाडी पारस खड्का व्यवस्थापनमा आउँछन् या आउँदैनन्, त्यो त हेर्न बाँकी नै छ।